बोसो सुँगुरको बोसो खाएन भने केही खाएन है, खाने भने के फ्याट हो क्या, प्याज कस्तो सफ्ट छ कि। हेलो हाई एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल गाइज। आज पनि म तपाईँहरूसँग यो बङ्गुरको मासु लिएर उपस्थित भइसकेको छु होइन। बङ्गुरको मासु खाना अनि यहाँ छ मसँग कालो दाल अनि यो छ टमाटरको चटनी अनि यसमा चाहिँ मैले चाहिँ लगभग 5 वटा डल्ले खोर्सानी राखेर बनाएको छु होइन। खै आजकल एकदम स्पाइसी मात्रै खान मन लागिरहेछ मलाई। सो यहाँ अब ढिलो नगरिकन बाहिर यस्तो झमझम पानी परिरहेछ नि है गाइज। सो यस्तो बेलामा चाहिँ एकदमै तातो तातो खाना खानुको मजा नै छुट्टै छ। सो मेरो खाना स्टिल तातो छ है, अब चाहिँ ढिलो गऱ्यो भने चिसो हुन्छ। सो म खानातिर लागेँ र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। ल अब चाहिँ खाना सुरु गरेँ है त। ओ कालो दाल, कस कसको कालो दाल फेभरेट छ? मेरो त एकदम फेभरेट हो गाइज, कालो दाल इज बेस्ट। कालो दाल इज लभ, डल्ले खुर्सानी इज लभ, त्यही माथि सुँगुरको मासु इज लभ, सबै लभ लभ। एउटा चाक्ति हालौँ है त, कस्तो भयो त, स्पाइसी पनि बाइदु एकदम स्पाइसी छ है, मिठो गाइज। बोसो सुँगुरको बोसो खाएन भने केही खाएन है, खाने भने चाहिँ फ्याट हो क्या, अलिकति हड्डी रहेछ, अलिकति यो टमाटरको चटनी राख अनि खाना खाऊ। फर्स्ट बाइट गाइस, लास्ट मिठो छ गाइस, कति बुङ्गुरको मासु मात्रै खाएको भन्नु होला है। अब के गर्नु गाइस, बुङ्गुरको मासु मनपर्छ। बाइ द वे गाइस, आज त इन्दु जात्रा है, सबै सम्पूर्ण नेवारी जात जातिलाई चाहिँ ह्याप्पी इन्द्र जात्रा। यस्तो मिठो भएको छ नि गाइज, बोसो हेर्दाखेरिमा मात्रै थोरै देखिन्छ गाइस होइन क्यामरामा, तर आई थिङ्क यो होल मासु चाहिँ लगभग हाफ केजीको है। हेर्नु म हाफ केजी बङ्गुरको मासु कस्तो मजाले खाइदिन्छु, खान सक्छु।
Mito guys, mito. As it's still a memory piece on you guys. Taka yo bosura masu mix poko, quantity same same in it. It's the mitun, it's the halka piece or two. Yummy guys. So soft, so real. Guys, last piece. You know, kasto ramro sa kaya piece. Oh my God, this. Mixtures. Optimito, guys. Optimito.
खाना पनि एक किसिमले खाएर सकिए गाइज, मैले खाएर सकिसकेको छु होइन, एकदमै मिठो भयो, अति मिठो भयो, मैले चाहिँ मेरो खाना एकदमै इन्जोय गरेँ। आशा छ तपाईँहरूले पनि त्यति नै इन्जोय गर्नुभयो यो भिडियो हेरेर है। अहिले चाहिँ मौसम अलिक ठिक छैन, पानी परिरहेछ मजाले है, त्यही भएर तपाईँहरू पनि आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, यस्तो बेलामा चाहिँ अलिक बिरामी पर्ने सम्भावना हुन्छ। सो तातो तातो खानु होला, स्टे फिट, स्टे हेल्दी एन्ड टेक केयर। लभ यु अल गाइज।